तिमीले गरेको कसुरको भागीदार त तिमी हुनै पर्छ होइन। पसब फेरि एउटा कसुर गरिदेऊ, त्यो पनि मेरो लागि। तिम्रो यादले सताउन नसकोस् मलाई, रोपिदेऊ छुरा मेरो छातीमा। तिम्रो तस्बिर देख्न नसकोस् नि मेरा आँखाले, छहालिदेऊ अन्धकार, बनाइदेऊ दृष्टिविहीन, नदेखु तिमीलाई कहिल्यै फेरि। बिन्ती अब यस्तो बनाइदेऊ मलाई, जहाँ न त तिमीलाई देख्न सकौँ न त तिमीलाई छुन नै, बस मेरो लागि तिमी एउटा अन्तिम कसुर गरिदेऊ। त्यो कसुर जसबाट म पुनः विलय हुन पुगौँ, जहाँ चाहेर पनि फर्किन नसकौँ। त्यो बगर जस्तै तिम्रो आत्माले नि भनोस्, प्रेम एकपटक बगेर गयो त कहिल्यै फर्केर आएन मेरो लागि।